पार्टी नै मानौ भित्र सुशासन छैन त्यहाँ भित्र नै त्यही अनेकन जस्तै यहाँ साथीहरूले कुरा उठाउनु भयो एउटा सांसद नै किनमेलको वस्तु भएको छ तर यो मिश्रित निर्वाचन प्रणाली जुन छ अहिले थ्रेस होल्ड पनि छैन त्यो अवस्थामा कस्तो किसिमको पहिले यहाँ जति चुनाव भएको थियो एउटा स्थिर सरकार दिन सक्ने मेजोरिटी गभर्मेन्ट आउला भन्ने पनि छैन हामीले वुहान सभा गर्नुको निमित्त दलमा भित्र सुशासन कायम गर र चाहिँ त्यसपछि मात्रै के छ भन्दाखेरि सरकारको नि अलिक शुद्ध चोखो होला चोखो होला भन्ने मलाई लाग्छ यो नीतिगत रूपमा हुने प्रकारलाई साइडको कुरा जनप्रतिनिधिहरूलाई नि कसरी जवाब दिनु पर्नु हाम्रो त्यसको लागि चाहिँ संविधान अरू काम भएका मौजुदा कानुनमा सुधार गर्नुपर्ने हो कि के हो यो कुरामा हामी सबैजनाले मिलेर हामीले चाहिँ आवाज उठाउनुपर्ने स्थिति छ नेपालले सिपिआई 2016मा 129 अङ्क गत वर्षभन्दा 2 अङ्क बढी पाएको छ यसले भ्रष्टाचार बारेको उदाहरणमा सामान्य सुधार आएको छ कि भन्ने देखियो पनि नेपालले पाएको स्कोरमा धेरै कम अङ्कको फेरबदलले मिल्ने अवस्थामा परिवर्तन भएको भन्न नमिल्ने देखिन्छ अघिल्ला वर्षधरि यस वर्ष पनि 100 बढी मुलुकले सिपिआईमा 50 कम अङ्क प्राप्त गरेकाले भ्रष्टाचार विश्वव्यापी रहेको र समस्यामा सुधार आएको देखिएको छैन।